हामी सबै अर्थात् महिला तथा LGBTQI+ लैङ्गिक आधारमा पुरुषले पाएको शक्ति र सर्वोच्चताको छायामा वा भारीमा थिचिएका छौँ वा भनौँ त्यसको छातामा अटाउँछौँ। यो लैङ्गिक पहिचानको भन्दा पनि लिङ्गका आधारमा प्रदान गरिने वा प्राप्त हुँदै आएको शक्तिका कारण भएको हो। केही दिन पहिले एक भेटघाटको क्रममा एक महिला साथीले भनेकी हुन्, यो भनाइ पुरुषहरूको विरोध वा विपक्षमा नभई लैङ्गिक पहिचानका आधारमा शक्तिशाली उपाधि दिएकाहरूबाट हुँदै आएको व्यवहारको चित्रण हो उनको दृष्टिमा। त्यसपछि नेपाली बजारमा आएको एक पुस्तक पढ्दा ती महिला साथीले भनेको पुरुष शक्तिको छायाको कुरा थप स्पष्ट बनायो कम्तीमा मलाई। र त्यो पुस्तक हो बिट्विन क्विन्स एन्ड द सिटिज। स्वीकारोक्ति र आफ्नो स्थान वा अस्तित्व खोजीको यात्राका कथा र पात्रहरूको सरल प्रस्तुति निरञ्जन कुँवरले संस्मरणात्मक पुस्तक बिट्विन क्विन्स एन्ड द सिटिजमा गरेका छन्। शिक्षाकर्मी तथा लेखक कुँवर समयौनिक अर्थात् होमोसेक्सुअल नेपाली पुरुष हुन् जसले हालै आफ्नो कथा पुस्तक मार्फत साझा गरेका छन्। उनले पुस्तकमा आफ्नो जीवनको झन्डै 20 वर्षको समय समेटेका छन्। त्योभन्दा पहिलेको 18 वर्षका झलकहरू पनि प्रस्तुत गरेका छन् पात्र र परिवेशहरू मार्फत। निरञ्जनले आफ्नो कथा सक्दो स्पष्ट र उत्तिकै अथेन्टिक रूपमा प्रस्तुत गर्ने प्रयास गरेका छन्। कमजोरीहरू लुकाएका छैनन्, डरहरूको यात्रालाई उस्तै गरी पस्किएका छन्। भिडको भयले निम्ति आएको कम्पनले उनका बलिया पक्षहरू पनि लामो समयसम्म हल्लिएको पुस्तकको यात्रा अघि बढ्दै जाँदा थाहा हुन्छ। अरूभन्दा फरक हुँदा अन्तर्मनमा निम्तिएको विचलन, सन्तास र ग्लानीहरूमा बितेका समयहरू निरञ्जनले पुस्तकमा समेटेका छन्। नजिक आउन खोज्दा पर धकिलेका विस्मात छन्। त्रासहरूले आफैलाई पर हुत्याउँदाका खालीपन पनि छन्। उनको पुस्तकमा ती परिवेश र समयहरू छन् जहाँ पछि हेर्दा कहाली लाग्छ, अघि केही देखिँदैन। अस्थिरताहरूले पुर्याएको मनोसामाजिक क्षति, झाङ्गिएको नैराश्यता र एक्लोपनको डरलाई लेखकले आँट गरेर पस्केका छन्। पुस्तकमा उनले आफ्नो जीवनको 19 देखि 38-39 वर्षका यात्रा समेटेको भए पनि त्योभन्दा पहिले बाँचेको जीवन र पात्रहरू जोडिएका छन् स्पष्ट रूपमा। त्यो समयले दिएका खुसी र पीडाहरू, त्रास र उत्साहहरू, यथार्थ र सपनाहरू पाठकमाझ ल्याएका छन्। LGBTQI+ व्यक्तिका कथाहरू नेपाली समाजमा निकै न्यून भनिएका छन्। त्यो खालीपनका बीच निरञ्जनले आफ्ना कथा पुस्तक रूपमा प्रस्तुत गरेर नयाँ प्रयासको थालनी गरेका छन्। उनले पुस्तकमा फरक यौनिक पहिचानकै आधारमा गर्नु परेको मनोसामाजिक रूपमा अस्थिर यात्रालाई एकत्रित गरेका छन्। परिवार, साथीभाइ, आफन्त र वरपरको परिवेशले दिएका आड भरोसा र छोडेका साथहरूले दिने आँट एवं टुटाउने आत्मबल निरञ्जनको पुस्तकमा छ। यो पुस्तक एक समयौनिक पुरुषको नितान्त व्यक्तिगत यात्रा हो जसमा त्यो यात्राको समय, परिवेश, सामाजिक व्यवस्था र त्यसका प्रभावहरू चित्रित छन्। तर व्यक्तिगत अनुभूतिहरूको सङ्ग्रह भए पनि यसले उनले बाँचेको समय र त्यो परिवेशमा विशेष गरी यौनिक तथा लैङ्गिक पहिचानका आधारमा फरक लाइनमा आफूलाई पाउनेहरूले भोग्नु परेको सामाजिक र अन्तर्मनको द्वन्द्वलाई चित्रित गर्छ। त्यस अर्थमा यो कैयौँ अव्यक्त अनुभूतिहरूको साझा कथा पनि हो। निरञ्जनले पुस्तक मार्फत पाठकलाई काठमाडौँ हुँदै अमेरिकाको भिडभाड र भागदौडयुक्त सहर न्युयोर्क, त्यस आसपासका बजार तथा बस्तीहरूको यात्रा गराएका छन्। उनका साथीहरूलाई चिनाएका छन्। साथीहरूले दिएको आँट, पाएका वियोगहरू, साथहरू, गरेका रमाइलोहरू, जोडिएका लतहरू र ती सबैले निम्ति आएको खालीपनलाई सक्दो साँचो भनेर प्रस्तुत गरेका छन्। आफूलाई स्वीकार गर्न र स्वतन्त्र भएर बाँच्ने चाहका बीचमा आएका आफैभित्र तथा सामाजिक अवरोधहरूको प्रस्तुति अथेन्टिक छ। डरको पर्खाल तोड्ने क्रममा सहनु परेको मनोवैज्ञानिक विचलन र त्यसले सम्बन्धहरूमा पारेका प्रभाव, गरिएका गल्तीहरू लुकाएका छैनन्। आर्थिक तथा शैक्षिक रूपमा प्रिभिलेज्ड वर्गमा परे पनि उनले यौनिक पहिचानकै आधारमा गर्नु परेको असहज यात्रासँग कम्तीमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले कुनै न कुनै रूपमा आफ्नो यात्राको केही अंश वा परिवेश भेट्टाउँछन्। अङ्ग्रेजी भाषामा पहुँच भएकाहरूलाई यो पुस्तकमा निरञ्जनको भाषिक तथा प्रस्तुतिगत बान्कीले बाँधेर राख्छ
भनिनुपर्ने कथा निरञ्जनले आँट गरेर भनेका छन्। यौनिक तथा लैङ्गिक पहिचानमा आफूलाई LGBTQI+ छातामा पाउनेहरू मात्रै नभएर समग्रमा सामाजिक तथा पारिवारिक परिवेशका कारण व्यक्तिले गर्नुपर्ने दुर्गम मनोसामाजिक यात्राबारे थाहा पाउन इच्छुकहरूका लागि यो पुस्तक उपयोगी र प्रिय लाग्न सक्छ। परिवारसँग आफ्नो यौनिक पहिचान खुलाउन र वास्तविक आफू भएर डर बिना बाँच्नका लागि खुल्ने आँट जुटाउने क्रममा निरञ्जनलाई साथी हुवानले पठाएको पत्रले पुस्तकलाई बलियो बनाएको छ। मेरो दृष्टिमा सो पत्रले साथको महत्त्व दर्शाएको छ। अप्ठ्यारोमा म छु है तेरो साथमा भन्ने ढाडस दिन्छ र साथी हुनुले दिने आँट र आत्मविश्वासलाई देखाउँछ। निरञ्जनले गल्तीहरू स्वीकारेका छन्, दोषहरू आफै र अरूलाई लगाउने खेलबाट मुक्त हुने प्रयास गरेका छन्, आफूलाई ख्याल गर्ने प्रयास गरेका छन्, सम्बन्धहरूलाई व्यवस्थित गर्न प्रयास गरेका छन्। हुँदाहुँदै पनि एक्लोपनको भयबाट उनी माथि उठ्न सकेका छैनन् र त्यसलाई लुकाएका छैनन्। र अन्त्यमा 6 अध्यायमा विभाजित पुस्तकमा हरेक अध्यायको सुरुमा चित्रहरूको कोलाज छ जसले सम्पूर्ण अध्यायको कथा बोल्छ। अध्याय सकिएपछि सो चित्र हेर्दा पढिएका कुराहरू त्यहाँ देखिन्छन् अझ स्पष्ट रूपमा। यद्यपि यो पुस्तक समीक्षा होइन, मैले यो पुस्तक पढेपछिको व्यक्तिगत प्रतिक्रिया हो। व्यक्तिगत रूपमा भन्दा नेपाली बजारमा आएका पछिल्ला पुस्तकहरूमध्ये मलाई मन परेको पुस्तक हो। निरञ्जनको कथाले सँगै हिँडाएको पुस्तकमा केही अरूका कथा पनि छन्। केही कथाहरू बिचमै कतै छुटे जस्तो पनि लाग्छ, तर ती सबै कथाको हाँगो भने उनीसँगै जोडिएको पाइन्छ।